हालैका वर्षहरूमा अन्तर्राष्ट्रिय मिडियामा एउटा नयाँ शब्द प्रचलनमा ल्याएको देखिन्छ साइबर स्लेब अर्थात् व्यक्तिलाई बन्धक बनाएर इन्टरनेट मार्फत हुने ठगीमा प्रयोग गर्नु हालैका महिनाहरूमा रोजगारीको खोजीमा रहेका नेपाली युवाहरूलाई पर्यटक भिसामा थाइल्यान्ड बोलाउने र त्यहाँबाट अवैध रूपमा म्यानमार छिराउने गिरोह सक्रिय भएको देखिन्छ नेपालीहरूलाई म्यानमार सरकारको कमजोर उपस्थिति रहेको थाइल्यान्ड म्यानमार सीमामा रहेको मही नदीको किनारमा लगेर बन्धक बनाएको भेटिन्छ साइबर स्लेपको रूपमा रहेका नेपालीहरूलाई अनलाइन ठगीको काम गर्न बाध्य बनाउने र भने जस्तो काम गर्न नसके चरम यातना दिने गरेको देखिन्छ आपराधिक चिन्निया गिरोहहरूले सञ्चालन गरेको साइबर ठगीको अपराधमा नेपालीहरू प्रत्येक महिना फस्दै गएका छन् नेपालीहरूलाई म्यासेन्जर वाट्सएपदेखि विभिन्न डेटिङ एप मार्फत युरोप र अमेरिकामा रहेका धनी मानिसहरूलाई प्रलोभनमा पारेर ठग्ने काममा टार्गेट दिएर काममा लगाएको देखिन्छ अर्थात् यति घन्टामा यतिजनालाई प्रलोभनमा पारेर यति हजार डलर ठग्नुपर्ने भनेर उनीहरूलाई टार्गेट दिइन्छ बन्धक बनाइएका कैयन नेपालीहरू नेपाल फर्किसकेका छन् तर यसरी फर्किँदा उनीहरूले आठदेखि दस लाख रुपियाँ फिरौती रकमको रूपमा बुझाएको देखिन्छ त्यो पनि नगद होइन बिट मार्फत यहाँबाट उम्केका नेपालीहरू कति छन् र कति नेपाली त्यहाँ अझै बन्धक बनेका छन् भन्ने सङ्ख्या नेपाल सरकारसँग छैन तर त्यहाँबाट फर्केका नेपालीहरूको अनुसार सयभन्दा बढी नेपाली बन्धक बनेको र अझै केही दर्जनको सङ्ख्यामा रहेका नेपालीहरू त्यहाँ फसेको अनुमान गरिएको छ चिनिया आपराधिक सञ्जालको गिरोहमा नेपालीहरू फस्ने क्रम कहिलेसम्म चल्ने हो कसैलाई थाहा छैन